विशेष गरेर यसपालि 33वाँ शहीद दिवस मनाउनको निम्ति जसरी हामीले अस्ति लोकसभा चुनावमा हामी समस्त गोर्खाल्यान्ड प्रेमी पार्टीहरू मिलेर संस्था मिलेर एउटा हामीले निधो गरेको थियौँ है, त्यही सम्झेर यसपालि हामी यो शहीदलाई पनि श्रद्धाञ्जली अर्पण गर्नको निम्ति हामी नछुटिएर एकमत भएर सबै दल, यसमा एउटा अराजनीति दल पनि हुनुहुन्छ कृषक कल्याण सङ्गठन है, हामी सल्लाह भयो कि हामी नछुटिकन हामी एउटै मञ्चमा शहीदहरूलाई श्रद्धा अर्पण गऱ्यो भने शहीदहरूको पनि आत्मशान्ति हुन्छ भन्ने सोच राखेर हामीले गत 7 जुलाईको दिन एउटा हाम्रो कालेबुङ एमएलए सरिता राई ज्यूको अध्यक्षतामा उहाँको अध्यक्षतामा एउटा शहीद दिवस समिति बनायौँ र त्यसमा मूल सचिव जेनरल सेक्रेटरी म आफै चुनिएँ र ट्रेजर हाम्रो भारतीय जनता पार्टीबाट सुमन भाइ, त्यसरी नै एसिस्टेन्ट ट्रेजरर गोर्खा राष्ट्रिय निर्माण मोर्चाबाट दावा लामा है, र त्यो एउटा ढाँचा अन्तर्गत एउटा शहीद दिवस समिति बनियो र हामीले यो यसपालिको 27 जुलाई चाहिँ हामी कुनै पनि झैँ झमेलामा नगएर कन्फ्रन्टेसनमा नगएर हामी आफै अलग्गै शान्तिपूर्वक ढङ्गमा कालिम्पोङ टाउन हलमा मनाउने हामीले निधो गरेर हामीले पर्मिसन पनि पाइसकेका छौँ र यसपालि हामी सम्पूर्ण राजनीतिक दल अराजनीतिक दल मिलेर कालिम्पोङको समस्त जनतालाई हामी निमन्त्रणा पनि गर्दैछौँ, यो हामी पछि गएर हामी निमन्त्रणा बाँड्ने पनि छौँ र सम्पूर्ण जनता जनार्दन जो गोर्खाल्यान्ड प्रेमी जति पनि गोर्खाल्यान्ड प्रेमी जनता जनार्दन हुनुहुन्छ है, र साथै सङ्घ संस्थादेखिको लिएर एजुकेसनल इन्स्टिट्युसनहरू जति पनि गोर्खाल्यान्ड प्रेमी वर्ग हुनुहुन्छ उहाँहरू सबैजनालाई हामी निमन्त्रणा गर्दैछौँ यो 27 जुलाई शहीद दिवसको कार्यक्रममा। जुन प्रकारले लोकसभा चुनावमा सम्पूर्ण जनताले गोर्खाल्यान्डको पक्षमा भोट खसाले, त्यो सबै कुरो देख्दाखेरि हामीलाई पनि ठान्यौँ कि यसपालिको शहीद दिवस चाहिँ हाम्रो जति पनि शहीदहरूले विगतमा गोर्खाल्यान्डकै मुद्दामा उहाँहरूले शहीद प्राप्त गरे है, र उहाँहरूलाई एउटा साँचो श्रद्धाञ्जली अर्पण गर्ने निम्ति चाहिँ सम्पूर्ण हामी जति पनि गोर्खाल्यान्ड प्रेमी राजनीतिक दल छ अराजनीतिक दल मिलेर नै हामी संयुक्त रूपमा उहाँहरूलाई श्रद्धाञ्जली अर्पण गर्ने, र यसमा हामीले एक दुईवटा कार्यक्रमहरू पनि राखेका छौँ टाउन हलमा है, र त्यो कार्यक्रमहरू चाहिँ कस्तो हुन्छ भने एउटा सर्वधर्म पूजा हामी गर्छौँ र सँगसँगै यो शहीदहरू को टपिक्स विषयमा एउटा वार्ता पनि प्रस्तुत गर्ने, सँगसँगै शहीदकै विषयमा हामी कविता पठन पाठन पनि गर्ने हामीले एउटा तय गरेको छौँ। सम्पूर्ण राजनीतिक दल भन्नाले कुन कुन हुन्छ? हाम्रो जति पनि पार्टी थियो त्यो राजनीतिक दलहरू कि यो छोडेर अन्य अरू राजनीतिक दलहरू पनि यसमा समावेश छ? होइन, आयोजन समितिमा चाहिँ हामी एनडिएको जति घटक दल छ जस्तै भारतीय जनता पार्टी, गोर्खा जनमुक्ति मोर्चा, जिएनएलएफ, गोर्खा राष्ट्रिय निर्माण मोर्चा, अखिल भारतीय गोर्खा लिग, कृषक कल्याण सङ्गठन, हामी मोटामोटी सिपिआरएम र 7 वटा हामी 6 वटा राजनीतिक सङ्गठन र कृषक कल्याण सङ्गठन एकजना अराजनीतिक गर्दाखेरि 7 वटा सङ्गठन छ जसले चाहिँ यसपालि भारतीय जनता पार्टीले लोकसभा चुनावमा सघाएको थियो है। आयोजक समिति चाहिँ यी 7 जना हुन्, तर हामी निमन्त्रणा चाहिँ समस्त गोर्खाल्यान्ड प्रेमी पार्टी होस्, पोलिटिकल पार्टी होस्, चाहे अराजनीतिक संस्था होस्, हामी सबैजनालाई नै निमन्त्रणा गर्नेछौँ।